सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। परमेश्वरको काम, परमेश्वरको स्वभाव र परमेश्वर स्वयं दुई। अय्युबको विषयमा। अय्युबले कसरी परीक्षाहरूको सामना गरे भन्ने कुराको बारेमा जानिसकेपछि तिमीहरूमध्ये धेरैले अय्युबको बारेमा अझ बढी जान्न चाहनेछौ। विशेष गरी त्यस रहस्यको बारेमा जान्न चाहनेछौ जसमार्फत तिनले परमेश्वरको प्रशंसा पाए। त्यसैले आज हामी अय्युबको बारेमा कुरा गरौँ। अय्युबको दैनिक जीवनमा हामी तिनको सिद्धता, इमानदारिता, परमेश्वरप्रतिको भय र दुष्टताबाट अलग बस्ने आचरण देख्छौं। यदि अय्युबको बारेमा कुरा गर्ने हो भने हामीले यो कुरा परमेश्वरले उहाँको आफ्नै मुखद्वारा गर्नुभएको अय्युबको मूल्याङ्कनबाट सुरु गर्नुपर्छ। त्यो जस्तो सिद्ध र सोझो, परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने पृथ्वीमा कोही पनि छैन। पहिले हामी अय्युबको सिद्धता र सोझोपनको बारेमा जानौं। सिद्ध र सोझो भन्ने शब्दहरू सम्बन्धी तिमीहरूको बुझाइ के छ? के तिमीहरू अय्युब दोष लाउन नसकिने आदरणीय थिए भन्ने विश्वास गर्छौ? यो अवश्य नै सिद्ध र सोझो शब्दहरूको ठेट अर्थ र बुझाइ हुनेछ। अय्युबलाई वास्तविक रूपले बुझ्नका निम्ति शब्द, पुस्तक र सिद्धान्तहरूले मात्रै कुनै उत्तर प्रदान गर्दैनन्। यसको लागि त वास्तविक जीवनको सन्दर्भ अभिन्न हुन्छ। हामी अय्युबको पारिवारिक जीवनलाई र जीवनमा तिनको सामान्य आचरण कस्तो थियो भन्ने कुरालाई हेर्दै सुरु गर्नेछौँ। यसले हामीलाई तिनका जीवनका सिद्धान्तहरू र उद्देश्यहरूको बारेमा, साथसाथै उनको व्यक्तित्व र खोजीको बारेमा बताउँछ। अब हामी अय्युब 1 अध्यायको 3 पदका अन्तिम वचनहरू पढौँ। त्यस मानिस पूर्वका सबै मानिसहरूभन्दा महान थिए। यी वचनहरूले के भनिरहेका छन् भने अय्युबको स्थान र स्थिति एकदम उच्च थियो, तर तिनी पूर्वका सबै मानिसहरूमध्ये सबैभन्दा ठूलो हुनुको कारण तिनको प्रशस्त सम्पत्ति भएकोले हो कि तिनी सिद्ध र सोझो थिए र दुष्टताबाट टाढा बस्ने र परमेश्वरको डर मान्ने मानिस भएकोले हो, सो कुरा हामीलाई नबताइएको भए पनि समग्रमा हामी सबैलाई थाहा छ कि अय्युबको स्थान र स्थिति धेरै नै मूल्यवान थियो। बाइबलमा लेखिए अनुसार अय्युबको बारेमा मानिसहरूमा आउने पहिलो विचार भनेकै अय्युब सिद्ध छन्। तिनी परमेश्वरसँग डराउँछन् र दुष्टताबाट अलग बस्छन् र तिनीसँग धेरै धन र सम्मानजनक हैसियत छ भन्ने थियो। त्यस्तो वातावरणमा र त्यस्ता परिस्थितिहरूमा जिइरहेको सामान्य व्यक्तिका लागि अय्युबको आहार, जीवनको गुणस्तर र तिनको व्यक्तिगत जीवनका विभिन्न पक्षहरू नै अधिकांश व्यक्तिको ध्यानको केन्द्रबिन्दु हुने थियो। यसर्थ हामीले धर्मशास्त्र पढ्न जारी राख्नुपर्छ। अनि तिनका छोराहरू जान्थे र आफ्नो पालोमा आफ्ना घरमा भोज गर्थे र तिनीहरूसँग खान र पिउनको निम्ति तिनीहरूले आफ्ना बहिनीहरू ल्याउँथे। अनि भोजका दिन सकिएपछि अय्युबले तिनीहरूलाई शुद्ध पार्थे अनि बिहान सबेरै उठ्थे र ती सबैका सङ्ख्या बमोजिम होम बलि चढाउँथे, किनकि अय्युबले भन्थे, मेरा छोराहरूले पाप गरे होलान् र आफ्नो हृदयमा परमेश्वरलाई सरापे होलान्। अय्युबले निरन्तर यसो गर्थे। यो खण्डले हामीलाई 2वटा कुरा बताउँछ। पहिलो के हो भने अय्युबका छोरा छोरीहरूले नियमित भोज गर्थे र धेरै खाने र पिउने गर्थे। दोस्रो कुरा के हो भने
अय्युबले निरन्तर होम बलि चढाउँथे, किनभने तिनका छोराछोरीहरूले पाप गरे होलान् र आफ्नो हृदयमा परमेश्वरलाई त्यागे होलान् भनी तिनले चिन्ता गर्थे। यसमा दुई फरक प्रकारका मानिसहरूको जीवनको बारेमा वर्णन गरिएको छ। पहिलो, अय्युबका छोराछोरीहरू उनीहरूको सम्पन्नताको कारण प्राय भोज गर्थे, खर्चिलो जीवन बिताउँथे। उनीहरूले आफ्नो हृदयले चाहे अनुसार पिउँथे र खान्थे र भौतिक सम्पत्तिले ल्याएको उच्च गुणस्तरको जीवनको आनन्द उठाउँथे। त्यस्तो जीवन बिताएपछि उनीहरूले प्राय जसो पाप गर्नु र परमेश्वरलाई अपमान गर्नु अपरिहार्य नै थियो। तैपनि तिनीहरूले आफैलाई पवित्र बनाउँदैनथे वा होम बलि चढाउँदैनथे। यसरी तैँले देख्छस् कि उनीहरूको हृदयमा परमेश्वरको निम्ति कुनै स्थान थिएन। उनीहरूले परमेश्वरको अनुग्रहको बारेमा कुनै विचार गर्दैनथे, न त परमेश्वरलाई चिढ्याउने बारेमा नै तिनीहरू डराउँथे। उनीहरू आफ्नो हृदयमा परमेश्वरलाई त्याग्ने बारेमा डराउनु त परै जाओस्। अवश्य पनि हाम्रो ध्यान अय्युबका छोराछोरीहरूमा नभई अय्युबले त्यस्ता कुराहरूको सामना गर्दा के गर्थे भन्नेमा छ। यस खण्डमा वर्णन गरिएको अर्को कुरा यही हो, जसमा अय्युबको दैनिक जीवन र तिनको मानवताको सार समावेश छ। जहाँ बाइबलले अय्युबका छोराछोरीहरूको भोजको वर्णन गर्छ, त्यहाँ अय्युबको उल्लेख गरिएको छैन। भनिन्छ कि तिनका छोराछोरीहरूले मात्रै प्राय जसो सँगै खानपान गर्थे। अर्को शब्दमा भन्दा तिनले भोजहरू आयोजना गर्दैनथे, न त उच्छृङ्खलताको साथ खानपान गर्न तिनी आफ्ना छोराछोरीहरूसँग सहभागी नै हुन्थे। धनी र धेरै सम्पत्ति र नोकर चाकरको मालिक भए पनि अय्युबको जीवन एक विलासी जीवन थिएन। तिनी आफ्नो सर्वोत्कृष्ट जिउने वातावरणको धोकामा परेका थिएनन् र तिनी आफ्नो सम्पत्तिको कारण देहको आनन्दमा मग्न हुँदैनथे वा होम बलि चढाउन बिर्सदैनथे। ती कुराले तिनलाई आफ्नो हृदयभित्रबाट बिस्तारै परमेश्वरलाई त्याग्दै जाने बनाउने त कुरै नगरौँ। त्यसैले स्पष्ट छ, अय्युब आफ्नो जीवन शैलीमा अनुशासित थिए। परमेश्वरले तिनलाई दिनुभएको आशिषको कारण तिनी लोभी वा सुखवादी बनेका थिएनन् र तिनी जीवनको गुणस्तरमा लिप्त थिएनन्। बरु तिनी नम्र र विनयी थिए। तिनी आडम्बरी थिएनन् र तिनी परमेश्वरको सामु सतर्क र सावधान थिए। तिनले प्राय जसो परमेश्वरका अनुग्रह र आशिषहरूमा ध्यान दिन्थे र परमेश्वरको निरन्तर डर मान्थे। आफ्नो दैनिक जीवनमा अय्युब प्राय जसो चाँडै उठेर आफ्ना छोराछोरीहरूका लागि होम बलि चढाउँथे। अर्को शब्दमा भन्नुपर्दा अय्युब आफू मात्रै परमेश्वरसँग डराउँदैनथे, तिनी त आफ्ना छोराछोरीहरू पनि परमेश्वरसँग डराउन् र परमेश्वर विरुद्ध पाप नगरून् भन्ने आशा गर्थे। अय्युबको भौतिक सम्पत्तिहरूले तिनको हृदयमा कुनै स्थान लिएनन्, न त ती कुराले परमेश्वरले लिनुभएको स्थान नै लिए। चाहे तिनको आफ्नै लागि होस् वा तिनका छोराछोरीहरूका लागि होस्, अय्युबका दैनिक कार्यहरू सबै परमेश्वरसँग डराउने र दुष्टताबाट टाढा रहने कुरासित सम्बन्धित थिए। यहोवा परमेश्वर प्रतिको तिनको डर तिनको मुखमा मात्र सीमित थिएन, बरु त्यो डर त तिनले आफ्नो दैनिक जीवनको हरेक भागमा लागू गर्ने र प्रतिबिम्बित गर्ने कुरा थियो। अय्युबको यो वास्तविक आचरणले हामीलाई तिनी इमानदार थिए र तिनीसँग न्याय र सकारात्मक कुराहरू मन पराउने सार थियो भन्ने देखाउँछ। अय्युबले प्राय जसो आफ्ना छोराछोरीहरूलाई पठाउँथे र पवित्र पार्थे भन्नुको अर्थ तिनले आफ्ना छोराछोरीहरूको व्यवहारलाई प्रतिबन्ध गर्थे वा अनुमोदन गर्दैनथे, बरु आफ्नो हृदयमा तिनी उनीहरूको व्यवहारबाट दिक्क थिए र उनीहरूलाई निन्दा गर्थे।
तिनी आफ्ना छोराछोरीहरूको व्यवहार यहोवा परमेश्वरलाई मन पर्दैन भन्ने निष्कर्षमा पुगेका थिए र यसैले तिनले उनीहरूलाई प्राय जसो यहोवा परमेश्वरको सामु जान र आफ्ना पापहरू स्वीकार गर्न आग्रह गर्थे। अय्युबको कार्यले हामीलाई तिनको मानवताको अर्को पक्षलाई देखाउँछ, जसमा तिनी प्राय जसो पाप गर्ने र परमेश्वरलाई क्रोधित बनाउने मानिसहरूका साथ कहिल्यै हिँडेनन्, बरु तिनीहरूलाई त्यागे र तिनीहरूबाट टाढिए। यी मानिसहरू तिनका छोराछोरीहरू भए पनि तिनले तिनीहरू आफ्ना प्रियजन हुन् भन्दैमा आफ्नो आचरणका सिद्धान्तहरू त्यागेनन्। न त तिनी आफ्नै भावनाका कारण तिनीहरूका पापहरूलाई नै सहेर त्यसमा लागे, बरु तिनले उनीहरूलाई पश्चाताप गर्न र यहोवा परमेश्वरको सहनशीलता प्राप्त गर्न आग्रह गरे र आफ्नै लोभी आनन्दको खातिर परमेश्वरलाई नत्याग्न चेतावनी दिए। अय्युबले अरूसँग जसरी व्यवहार गर्थे त्यसका सिद्धान्तहरू परमेश्वर प्रतिको तिनको भय र दुष्टताबाट अलग बस्ने सिद्धान्तहरूबाट अलग गर्न नसकिने थिए। परमेश्वरले स्वीकार गर्नुभएको कुरालाई उनले प्रेम गर्थे र परमेश्वरले घिनाउनु भएका कुरालाई तिनी घृणा गर्थे। तिनी हृदयबाट परमेश्वरको भय मान्नेहरूलाई मन पराउँथे र परमेश्वरको विरुद्ध दुष्कर्म र पाप गर्नेहरूलाई घृणा गर्थे। त्यस्तो प्रेम र घृणा तिनको दैनिक जीवनमा प्रदर्शित हुन्थे र यही नै परमेश्वरका आँखाले देखेको अय्युबको सोझोपन थियो। स्वाभाविक रूपमा अय्युबले आफ्नो दैनिक जीवनमा अरूसँगको सम्बन्धमा प्रकट गर्ने गरेको साँचो मानवताको प्रकटीकरण र जियाइ यही थियो र यसको बारेमा हामीले सिक्नै पर्छ। परीक्षाहरूको बेला अय्युबको मानवताका प्रकटीकरणहरू, परीक्षाहरूको अवधिमा अय्युबद्वारा प्रदर्शित सिद्धता, इमानदारिता, परमेश्वर प्रतिको डर र दुष्टताबाट अलग बस्ने आचरण। हामीले माथि अय्युबको मानवताका विभिन्न पक्षहरूका बारेमा कुरा गर्यौं, जुन तिनका परीक्षाहरू भन्दा अघि तिनको दैनिक जीवनमा प्रदर्शित भएका थिए। अवश्य नै यी विभिन्न प्रकटीकरणहरूले अय्युबको इमानदारिता, परमेश्वर प्रतिको भय र दुष्टताबाट अलग बस्ने आचरणको बारेमा प्रारम्भिक परिचय र बुझाइ प्रदान गर्छन् र स्वाभाविक रूपमा एक सुरुवाती पुष्टि पनि प्रदान गर्छन्। मैले प्रारम्भिक भनी भन्नुको अर्थ के हो भने, धेरै जसो मानिसहरूसँग अझै पनि अय्युबको व्यक्तित्वको बारेमा र जुन हदसम्म तिनले परमेश्वरको आज्ञा पालन र डर मान्ने बाटो पछ्याएका थिए त्यसको बारेमा साँचो बुझाइ छैन। भन्नुको अर्थ अय्युबको सम्बन्धमा धेरै जसो मानिसहरूको बुझाइ बाइबलका यी दुईवटा खण्डले दिने केही हदसम्म सकारात्मक झल्को भन्दा बढी गहन छैन। यहोवाले दिनुभयो र यहोवाले नै लानु भएको छ। यहोवाको नाउँको प्रशंसा होस्। र के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र दुष्टता चाहिँ ग्रहण नगर्ने? तसर्थ परमेश्वरका परीक्षाहरू आउँदा अय्युबले आफ्नो मानवता कसरी जिए भन्ने कुरा हामीले बुझ्नु अति आवश्यक छ। यस तरिकाले अय्युबको वास्तविक मानवता सम्पूर्ण रूपमा सबैलाई देखाइनेछ। जब अय्युबले तिनको सम्पत्ति चोरी भएको, तिनका छोराछोरीहरूले आफ्नो ज्यान गुमाएका अनि तिनका नोकरहरू मारिएका खबर सुने, तब तिनले यस्तो प्रतिक्रिया दिए। त्यसपछि अय्युब उठे, आफ्नो खास्टो च्याते, आफ्नो कपाल खौरे, भुइँमा लम्पसार परे र आराधना गरे। यी वचनहरूले हामीलाई एउटा तथ्य बताउँछ। यो खबर सुनेपछि अय्युब डरले थरथर कापेनन्, तिनी चिच्याएनन्
वा समाचार ल्याउने नोकरहरूलाई दोष लगाएनन्। तिनले अपराध भएको घटनाको अनुसन्धान गरेर वास्तवमा के भएको थियो सो पत्ता लगाउन जाँचबुझ गर्नु त परै जाओस्। तिनले आफ्नो सम्पत्ति गुमाएकोमा कुनै पीडा वा अफसोस प्रकट गरेनन्। न त आफ्ना छोराछोरी र प्रियजन गुमाएकोले तिनी आँसुमा नै डुबे। त्यसको विपरीत तिनले आफ्नो खास्टो च्याते र कपाल खौरी भुइँमा घोप्टो परेर आराधना गरे। अय्युबका व्यवहारहरू कुनै साधारण मानिसका जस्ता छैनन्। ती व्यवहारले धेरै मानिसहरूलाई अन्योलमा पार्छन् र तिनीहरूले आफ्नो हृदयभित्र अय्युबलाई तिनको कठोरताका लागि गाली गर्छन्। अचानक आफ्नो सम्पत्ति गुमाउँदा सामान्य मानिसहरू अत्यन्तै दुखी वा निराश देखिन्छन्, वा कतिपय मानिसहरू भने गहिरो उदासीनतामा पनि पर्न सक्छन्, किनकि मानिसहरूको हृदयभित्र तिनीहरूको सम्पत्तिले जीवनभरिको परिश्रमको प्रतिनिधित्व गर्छ। त्यसैमा तिनीहरूको अस्तित्व निर्भर हुन्छ। त्यसैको आशाले तिनीहरूलाई जीवित राख्छ। तिनीहरूले सम्पत्ति गुमाउनु भनेको तिनीहरूको परिश्रम व्यर्थ हुनु हो, तिनीहरू आशाविहीन हुनु हो र तिनीहरूको भविष्य नै नहुनु हो। कुनै पनि सामान्य व्यक्तिसँग आफ्नो सम्पत्तिप्रति यस्तै मनोवृत्ति हुन्छ र त्योसित उसको घनिष्ठ सम्बन्ध हुन्छ र मानिसहरूका नजरमा सम्पत्तिको महत्त्व पनि यस्तै हुन्छ। त्यसैले धेरैजसो मानिसहरू अय्युबले आफ्नो सम्पत्ति गुमाउँदा पनि उदासीन मनोवृत्ति देखाएकोले अलमल्ल पर्छन्। आज हामी अय्युबको हृदयभित्र के भइरहेको थियो भन्ने कुरा व्याख्या गरी यी सबै मानिसहरूले महसुस गरेका भ्रमहरूलाई हटाउनेछौँ। सामान्य ज्ञानले के भन्छ भने परमेश्वरले यस्तो प्रशस्त सम्पत्ति दिनुभएकोले यी सम्पत्तिहरू गुमाउँदा अय्युबले परमेश्वरको सामु लज्जित महसुस गर्नुपर्ने थियो, किनकि तिनले ती कुराको हेरचाह वा रेखदेख गरेनन्। परमेश्वरले तिनलाई दिनुभएको सम्पत्ति तिनले सम्हालेर राखेनन्। यसैले जब तिनले आफ्नो सम्पत्ति चोरी भएको सुने, त्यसबेला पहिलो प्रतिक्रिया स्वरूप तिनले घटनास्थल गएर चोरी भएका सबै चिज बीजको सूची बनाउने र परमेश्वर सामु स्वीकार गर्ने कार्य गर्नु पर्थ्यो, ताकि तिनले फेरि एकचोटि परमेश्वरका आशिषहरू प्राप्त गरून्। तर अय्युबले त्यसो गरेनन् र तिनले त्यसो नगर्नुका आफ्नै स्वाभाविक कारणहरू थिए। अय्युबले आफ्नो हृदयमा यो विश्वास गरेका थिए कि तिनीसँग भएका सबै थोक परमेश्वरले दिनुभएको थियो र ती तिनको आफ्नै परिश्रमका फल थिएनन्। त्यसैले तिनले ती आशिषहरूलाई फाइदा उठाउनु पर्ने पुँजीको रूपमा लिएनन्। बरु यसको सट्टा तिनले सम्पूर्ण शक्ति लगाई आफ्नो जिउने सिद्धान्तलाई त्यही मार्गमा आधारित गरे जुन मार्गलाई तिनले पालन गर्नु पर्थ्यो। तिनले परमेश्वरका आशिषहरूको कदर गरे अनि तिनका लागि उहाँलाई धन्यवाद दिए। तर तिनी आशिषहरूद्वारा मोहित भएनन्, न त तिनले ती अझै बढी प्राप्त गर्न नै प्रयास गरे। सम्पत्तिप्रति तिनको मनोवृत्ति यस्तै थियो। तिनले न त आशिष प्राप्त गर्नका लागि केही गरे, न त परमेश्वरका आशिषहरूको कमी हुन्छ वा ती गुमाउनु पर्छ भनेर नै चिन्ता वा लोभ नै गरे। तिनी न त परमेश्वरका आशिषहरूको कारण उग्र रूपमा उत्तेजित हुँदै खुसी भए, न त बारम्बार आशिष पाएको कारण तिनले परमेश्वरको मार्गलाई बेवास्ता गर्ने वा परमेश्वरको अनुग्रहलाई बिर्सने कार्य नै गरे। आफ्नो सम्पत्तिप्रति अय्युबले देखाएको मनोवृत्तिले मानिसहरू सामु तिनको वास्तविक मानवता प्रकट गर्छ। पहिलो कुरा, अय्युब लोभी थिएनन् र आफ्नो भौतिक जीवनमा तिनले अपेक्षाहरू गर्दैन थिए। दोस्रो कुरा, अय्युबले कहिल्यै पनि आफूसँग भएका सबै थोक परमेश्वरले खोज्नुहुनेछ भनी चिन्ता वा डर मानेनन्,
जुन तिनको हृदयमा भएको परमेश्वरप्रतिको आज्ञाकारिताको मनोवृत्ति थियो। अर्थात् परमेश्वरले कहिले खोज्नुहुन्छ वा उहाँले खोज्नुहुन्छ कि हुन्न भन्ने बारेमा कहिल्यै कुनै अपेक्षा वा गुनासो गरेनन् र त्यसो गर्नुको कारण पनि सोधेनन्। केवल परमेश्वरको बन्दोबस्तहरू मात्र पालन गर्न खोजे। तेस्रो कुरा, तिनले आफ्नो सम्पत्ति आफ्नै परिश्रमबाट आएको हो भनी कहिल्यै विश्वास गर्दैनथे, बरु परमेश्वरले दिनुभएको हो भन्ने ठान्थे। परमेश्वरमाथिको अय्युबको विश्वास यस्तै थियो र यो तिनको दृढ निश्चयताको सङ्केत हो। के अय्युबको मानवता र तिनको दैनिक सच्चा खोज यी 3 बुँदे सारांशमा स्पष्ट भएका छन्। अय्युबको मानवता र खोज, तिनले आफ्नो सम्पत्ति गुमाउनु पर्दा पनि तिनको शान्त आचरणको अभिन्न हिस्साको रूपमा रहेका थिए। तिनको दैनिक खोजको कारणले गर्दा नै परमेश्वरका जाँचहरू आएको समयमा अय्युबमा यसो भन्न सक्ने कद र दृढ विश्वास थियो, यहोवाले दिनुभयो र यहोवाले नै लानु भएको छ, यहोवाको नाउँको प्रशंसा होस्। यी वचनहरू रातारात प्राप्त भएका थिएनन्, न त ती अय्युबको दिमागमा अचानक देखा परेका नै थिए। ती त तिनले धेरै वर्ष जीवन अनुभव गर्ने क्रममा देखेका र प्राप्त गरेका कुराहरू थिए। परमेश्वरका आशिषहरू मात्र खोज्ने र परमेश्वरले उनीहरूबाट खोज्नुहोला भनी डराउने, त्यसरी खोसिएको मन नपराउने र त्यसबारेमा गुनासो गर्ने सबै मानिसहरूको तुलनामा के अय्युबको आज्ञाकारिता एकदमै वास्तविक छैन र? परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्ने तर परमेश्वरले सबै थोकमाथि शासन गर्नुहुन्छ भनी विश्वास नगर्नेहरूको तुलनामा के अय्युबमा ठूलो इमानदारिता र सोझोपन छैन र? अय्युबको तर्कसङ्गतता। अय्युबका वास्तविक अनुभवहरू र तिनको सोझोपन र इमानदार मानवताको अर्थ के हो भने तिनले आफ्नो सम्पत्ति र आफ्ना छोराछोरीहरू गुमाउँदा सबैभन्दा तर्कसङ्गत निर्णय र छनौट गरे। त्यस्ता तर्कसङ्गत छनौटहरू तिनको दैनिक खोज र तिनले आफ्नो दैनिक जीवनको समयमा थाहा पाएका परमेश्वरका कार्यहरूबाट अलग गर्नै नसकिने थिए। अय्युबको इमानदारिताले तिनलाई सबै थोकमाथि यहोवाको हात छ भनी विश्वास गर्न सक्षम बनायो। तिनको विश्वासले तिनलाई सबै कुरामाथि यहोवा परमेश्वरको सार्वभौमिकता छ भन्ने तथ्यबारे थाहा दिलायो। तिनको ज्ञानले तिनलाई यहोवा परमेश्वरको सार्वभौमिकता र प्रबन्धहरू पालन गर्न इच्छुक र सक्षम बनायो। तिनको आज्ञाकारिताले तिनलाई यहोवा परमेश्वरसित झन्झन साँचो रूपमा डराउन समर्थ तुल्यायो। तिनको डरले दुष्टताबाट अलग बस्ने तिनको कार्यलाई झन्झन वास्तविक बनायो। अन्त्यमा अय्युब सिद्ध भए किनकि तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनको सिद्धताले तिनलाई ज्ञानी बनायो र तिनलाई अत्याधिक तर्कसङ्गतता दिलायो। हामीले यो तर्कसङ्गत भन्ने शब्दलाई कसरी बुझ्नुपर्छ? यसको शाब्दिक अर्थ राम्रो चेतनामा हुनु, आफ्नो सोच विचारमा तार्किक र समझदार हुनु, बोली वचन व्यवहार र निर्णयमा चुस्त हुनु र सही अनि स्थिर नैतिक मापदण्डहरू धारण गर्नु भन्ने हुन्छ। तैपनि अय्युबको तर्कलाई भने यति सजिलै वर्णन गर्न सकिँदैन। यहाँ अय्युबमा अत्याधिक तर्कसङ्गतता थियो भनेर भनिँदा यो तिनको मानवता र परमेश्वर सामु तिनको आचरणको सम्बन्धमा भनिएको हो। अय्युब इमानदार भएका हुनाले तिनी परमेश्वरको सार्वभौमिकतामा विश्वास गर्न र यसलाई पालना गर्न सक्षम थिए, जसले तिनलाई यस्तो अरू कसैले प्राप्त गर्न नसक्ने ज्ञान दियो र यस ज्ञानले तिनलाई आफूमाथि आइलाग्ने कुराहरूलाई
अझ राम्ररी पत्ता लगाउन, विचार गर्न र परिभाषित गर्न सक्षम तुल्यायो, जसले तिनलाई के गर्नुपर्छ र कुन कुरा पक्रिनुपर्छ भनी सही र स्पष्ट रूपमा बुझ्न मद्दत गर्यो। भन्नुको अर्थ तिनका वचनहरू, व्यवहार, तिनका कार्य पछाडिका सिद्धान्तहरू र तिनको व्यवहारका आचार संहिता नियमित, स्पष्ट र विशिष्ट थिए र ती अन्धाधुन्द, आवेगपूर्ण वा भावनात्मक थिएनन्। तिनीमाथि जे आइपरे पनि त्यसप्रति कसरी व्यवहार गर्नुपर्छ सो तिनलाई थाहा थियो। जटिल घटनाहरू बीचको सम्बन्धलाई कसरी सन्तुलनमा राख्नुपर्छ भनी तिनले जान्दथे र समात्नु पर्ने बाटोलाई कसरी समात्नुपर्छ भन्ने तिनलाई थाहा थियो। र अझ भन्ने हो भने यहोवा परमेश्वरले दिनुहुँदा र लिनुहुँदा कस्तो व्यवहार गर्नुपर्छ भनेर तिनी जान्दथे। अय्युबको तर्कसङ्गतता यही थियो। अय्युब यस्तै तर्कसङ्गतताले सुसज्जित भएको कारण नै तिनले आफ्नो सम्पत्ति र आफ्ना छोराछोरी गुमाउँदा पनि यसो भन्न सके, यहोवाले दिनुभयो र यहोवाले नै लानु भएको छ, यहोवाको नाउँको प्रशंसा होस्। जब अय्युबले शरीरको ठूलो पीडा र आफ्ना आफन्त र साथीहरूको विरोधको सामना गर्नु पर्यो र जब तिनले मृत्युको सामना गर्नु पर्यो, तब तिनको वास्तविक आचरणले फेरि एकपल्ट सबैलाई तिनको वास्तविक अनुहार देखायो। अय्युबको वास्तविक अनुहार साँचो, शुद्ध र झुट रहित। हामी अय्युब 2 अध्यायको 7 पददेखि 8 पदसम्मलाई पढौं। यसैले शैतान यहोवाको छेउबाट गयो र अय्युबको खुट्टाको पैतालादेखि टाउकोसम्मै पोल्ने खटिराहरू उब्जाइदियो। अनि तिनले आफूलाई कन्याउन माटोको भाँडोको एउटा खपटा लिए अनि तिनी खरानीमा बसे। यो अय्युबको शरीरमा पीडादायक खटिराहरू निस्केको बेला तिनको आचरण कस्तो थियो भन्ने व्याख्या हो। यस समयमा पीडा सहने क्रममा अय्युब खरानीमा बसे। कसैले पनि तिनको उपचार गरेनन् र कसैले पनि तिनको शरीरको पीडा कम गर्न मद्दत गरेनन्। बरु तिनले खटिरा कन्याउन फुटेका माटोका भाँडाका टुक्राहरू प्रयोग गरे। सतही रूपमा यो केवल अय्युबको यातनाको एक चरण मात्र थियो र तिनको मानवता र परमेश्वर प्रतिको भयसँग यसको कुनै सम्बन्ध थिएन, किनकि अय्युबले यस बेला आफ्नो मनस्थिति र विचार व्यक्त गर्न कुनै शब्द बोलेनन्। तैपनि अय्युबका व्यवहारहरू र तिनको आचरण तिनको मानवताको वास्तविक अभिव्यक्ति नै हुन्। अघिल्लो अध्यायको अभिलेखमा हामीले पूर्वको संसारमा अय्युब सबैभन्दा महान व्यक्ति थिए भनेर पढ्यौं। यसैबीच दोस्रो अध्यायको यो खण्डले पूर्वका यस महान व्यक्तिले खरानीमा बसेर फुटेका माटोका भाँडाका टुक्राहरू प्रयोग गरे भन्ने देखाउँछ। के यी 2 वर्णन बीच स्पष्ट भिन्नता छैन र? यो एउटा यस्तो भिन्नता हो जसले हामीलाई अय्युबको वास्तविक जीवन देखाउँछ। आफ्नो प्रतिष्ठित स्थान र हैसियतको बावजुद पनि तिनले यी कुराहरूलाई कहिल्यै प्रेम गरेनन्, न त यी कुराहरूमा कुनै ध्यान नै दिए। अरूले तिनको प्रतिष्ठालाई कसरी हेर्छन् भनेर तिनले वास्ता गरेनन्। न त तिनको काम वा आचरणले तिनको प्रतिष्ठामा कुनै नकारात्मक असर पार्ला कि भनेर नै तिनी चिन्तित थिए। तिनी हैसियतका लाभहरूमा लिप्त भएनन्, न त तिनले हैसियत र प्रतिष्ठाको साथमा आउने महिमाको आनन्द नै लिए। तिनले केवल यहोवा परमेश्वरको नजरमा आफ्नो मूल्य र आफ्नो जीवनको महत्त्वको बारेमा मात्रै चिन्ता गरे। अय्युबको साँचो व्यक्तित्व नै तिनको सार थियो। तिनले प्रसिद्धि र सम्पत्तिलाई प्रेम गरेनन् र तिनी प्रसिद्धि र सम्पत्तिका लागि जिएनन्। तिनी साँचो र शुद्ध अनि झुट रहित थिए। अय्युबले प्रेम र घृणालाई छुट्याए।
अय्युबको मानवताको अर्को पक्षलाई तिनी र तिनकी पत्नी बीचको यो बातचितमा देखाइएको छ। तब तिनकी श्रीमतीले तिनलाई भनिन्, के तपाईँ अझै पनि आफ्नो निष्ठा कायम राख्नुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। तर तिनले उनलाई भने, तिमी मूर्ख स्त्रीले जस्तै कुरा गर्छौ। के हामीले परमेश्वरको हातबाट असल कुरा चाहिँ ग्रहण गर्ने र दुष्टता चाहिँ ग्रहण नगर्ने? तिनले भोगेका यातना देखेर अय्युबकी पत्नीले तिनलाई त्यस पीडाबाट बच्न मद्दत गर्नलाई सल्लाह दिन खोजिन्। तर उनका असल मनसायहरूले अय्युबको स्वीकृति प्राप्त गरेनन्। बरु ती कुराले तिनलाई रिस उठ्यो, किनकि उनले यहोवा परमेश्वर माथिको तिनको विश्वास र आज्ञा पालनलाई इन्कार गरेकी थिइन् र साथै यहोवा परमेश्वरको अस्तित्वलाई पनि इन्कार गरेकी थिइन्। अय्युबको लागि यो असहनीय थियो, किनकि तिनले कहिल्यै पनि परमेश्वरको विरुद्ध वा उहाँलाई चोट पुर्याउने वा अरूको विषयमा केही भन्ने काम कहिल्यै गरेका थिएनन्। अरूले परमेश्वरको निन्दा र अपमान गर्ने कुरा बोलेको देख्दा तिनी कसरी उदासीन हुन सक्थे र? यसैले तिनले आफ्नी पत्नीलाई मूर्ख स्त्री भनी भने। आफ्नी पत्नीप्रति अय्युबको मनोवृत्ति क्रोध र घृणाका साथसाथै निन्दा र हप्कीले भरिएको थियो। यो अय्युबको मानवताको स्वाभाविक अभिव्यक्ति थियो, प्रेम र घृणा बीचको भिन्नता छुट्याउने। यो तिनको सोझो मानवताको एक साँचो प्रतिनिधित्व थियो। अय्युबमा न्यायको बोध थियो, जसले तिनलाई दुष्टताका बतास र छालहरूलाई घृणा गर्ने बनायो। वाहियात विधर्म, हास्यास्पद बहसहरू र लाजलाग्दो दाबीहरूलाई घृणा, निन्दा र अस्वीकार गर्ने बनायो। अनि तिनलाई भीडहरूले अस्वीकार गर्दा र नजिकका मानिसहरूले त्याग्दा पनि तिनलाई आफ्नै सही सिद्धान्तहरू र अडानप्रति सच्चा रहने व्यक्ति तुल्यायो। अय्युबको दयालुपन र इमानदारिता। अय्युबको आचरणबाट हामी तिनको मानवताका विभिन्न पक्षहरूको अभिव्यक्ति देख्न सक्छौँ। त्यसकारण अय्युबले आफू जन्मेको दिनलाई सराप्न मुख खोल्दा हामी तिनको मानवताको कुन कुरालाई देख्छौँ? तर हामी यही विषयमा बताउनेछौँ। माथि मैले अय्युबले आफू जन्मेको दिनलाई सरापेको पृष्ठभूमि बताएको छु। तिमीहरू यसमा के देख्छौ? यदि अय्युब कठोर हृदयको र प्रेम रहित थिए भने, यदि तिनी उदासीन र भावनाहीन र मानवता नभएका व्यक्ति भएका भए, के तिनले परमेश्वरको हृदयको चाहनाको वास्ता गर्थे होला? के तिनले परमेश्वरको हृदयको चाहनालाई वास्ता गरेको कारण आफू जन्मेको दिनलाई तुच्छ ठान्न सक्थे? अर्को शब्दमा भन्नुपर्दा, यदि अय्युब कठोर हृदयका र मानवता नभएका व्यक्ति भएका भए, के तिनी परमेश्वरको पीडाले व्याकुल हुन सक्थे? के परमेश्वर तिनको कारण शोकमा डुब्नु भएकोले गर्दा तिनले आफ्नो जन्मदिनलाई सराप्न सक्थे? यसको उत्तर हो, बिल्कुल होइन। अय्युब दयालु थिए, यसैले तिनले परमेश्वरको हृदयको वास्ता गरे। अय्युबले परमेश्वरको हृदयको वास्ता राखेकाले नै तिनले परमेश्वरको पीडा महसुस गरे। तिनी दयालु थिए, यसैले तिनले परमेश्वरको कष्टको अनुभव गरेर ठूलो यातना सहे। तिनले परमेश्वरको पीडा महसुस गरेकाले नै तिनले आफू जन्मेको दिनलाई घृणा गर्न थाले र यसरी तिनले आफ्नो जन्मदिनलाई सरापे। बाहिरका मानिसहरूका निम्ति अय्युबको परीक्षाको अवधिमा तिनले देखाएको सम्पूर्ण आचरण उदाहरणीय छ। केवल तिनले आफू जन्मेको दिनलाई सरापेको कुराले मात्र तिनको सिद्धता र सोझोपनमाथि प्रश्न चिन्ह खडा गर्छ वा एउटा फरक मूल्याङ्कन प्रदान गर्छ। वास्तवमा यो अय्युबको मानवताको सारको सबैभन्दा साँचो अभिव्यक्ति थियो। तिनको मानवताको सार लुकाइएको वा पोको पारिएको थिएन।
वा अरू कसैद्वारा संशोधित गरिएको थिएन। जब तिनले आफू जन्मेको दिनलाई सरापे, तब तिनले आफ्नो हृदयको गहिराईमा भएको दयालुपन र इमानदारिता प्रदर्शित गरे। तिनी त जरुवा मूल जस्तै थिए, जसको पानी यति स्वच्छ र पारदर्शी हुन्छ कि त्यसको भुइँ पनि देखिन्छ। अय्युबको बारेमा यी सबै कुरा जानिसकेपछि धेरै जसो मानिसहरूमा अवश्य नै अय्युबको मानवताको सारको सही र वस्तुपरक मूल्याङ्कन हुनेछ। उनीहरूमा परमेश्वरले भन्नुभएको अय्युबको सिद्धता र सोझोपनको बारेमा पनि गहन, व्यावहारिक र अझ उच्च बुझाइ र कदर हुनुपर्छ। आशा छ यो बुझाइ र कदरले मानिसहरूलाई परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने मार्गमा हिँड्ने कार्यको थालनी गर्न मद्दत गर्नेछ। परमेश्वरले अय्युबलाई शैतानको हातमा सुम्पनु भएको तथ्य र परमेश्वरको कामका उद्देश्य बीच रहेको सम्बन्ध। अधिकांश मानिसले अब अय्युब सिद्ध र सोझो थिए र तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे भनी बुझ्ने भए पनि यस्तो कुराको पहिचानले उनीहरूलाई परमेश्वरको इच्छाको बृहत बुझाइ प्रदान गर्दैन। यसको साथसाथै अय्युबको मानवता र खोजप्रति ईर्ष्या गर्दै उनीहरूले परमेश्वरको बारेमा निम्न प्रश्नहरू सोध्छन्। अय्युब यति सिद्ध र सोझो थिए, मानिसहरूले तिनलाई यति धेरै मन पराउँथे भने किन परमेश्वरले तिनलाई शैतानको हातमा सुम्पन्नुभयो र त्यति धेरै यातना भोग्न लाउनुभयो? यस्ता प्रश्नहरू धेरै मानिसको हृदयमा अवश्य उत्पन्न हुन सक्छ, वा यो शङ्का नै धेरै मानिसको हृदयमा प्रश्नको रूपमा रहेको हुन सक्छ। यसले यति धेरै मानिसलाई अलमल्ल पारेको हुनाले हामीले यो प्रश्नलाई उठाएर यसलाई राम्रोसँग व्याख्या गर्नुपर्छ। परमेश्वरले गर्नुहुने सबै कुरा आवश्यक र असाधारण महत्त्वका छन्, किनकि उहाँले मानिसमा गर्नुहुने सबै काम उहाँको व्यवस्थापन र मानव जातिको मुक्तिसित सम्बन्धित छन्। स्वाभाविक रूपमा अय्युब परमेश्वरको नजरमा सिद्ध र इमानदार भएका भए पनि उहाँले तिनमा गर्नुभएको काम अरूभन्दा फरक छैन। अर्को शब्दमा भन्दा परमेश्वरले चाहे जे गर्नु भए पनि वा जुनसुकै साधनहरूद्वारा त्यो काम गर्नु भए पनि, मूल्य जति लागे पनि, उहाँको ध्येय जेसुकै नै भए पनि उहाँका कार्यहरूको उद्देश्य परिवर्तन हुँदैन। परमेश्वरको उद्देश्य मानिसभित्र परमेश्वरका वचनहरू काममा लगाउनु हो, साथै मानिसका निम्ति रहेका उहाँका मापदण्डहरू र इच्छालाई पनि मानिसभित्र काममा लगाउनु हो। अर्को शब्दमा भन्दा यो भनेको परमेश्वरले सकारात्मक भनी विश्वास गर्नुभएका सबै काम उहाँका चरणहरू अनुसार मानिसभित्र गराउनु हो, जसले मानिसलाई परमेश्वरको हृदय बुझ्न र परमेश्वरको सार बोध गर्न सक्षम बनाउँछ र मानिसलाई परमेश्वरको सार्वभौमिकता र प्रबन्धहरू पालन गर्ने मौका दिन्छ र यसरी मानिसले परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने आचरण हासिल गर्न सक्छ। यो सबै कुरा परमेश्वरले गर्नुहुने हर कार्यमा रहेको उहाँको उद्देश्यको एक पक्ष हो। अर्को पक्ष के हो भने शैतान परमेश्वरको काममा प्रतिभार र सेवा गर्ने पात्र भएकोले मानिसलाई प्राय शैतानको हातमा नै सुम्पिइन्छ। मानिसहरूलाई शैतानका परीक्षा र आक्रमणहरूमा शैतानको दुष्टता, कुरूपता र घिनलाग्दो अवस्था देखाई मानिसहरूलाई शैतानलाई घृणा गर्ने र नकारात्मक कुराहरू चिन्न र बुझ्न सक्ने तुल्याउन परमेश्वरले प्रयोग गर्नुहुने माध्यम यही हो। यो प्रक्रियाले तिनीहरूलाई बिस्तारै शैतानका नियन्त्रण र आरोपहरू, हस्तक्षेप र आक्रमणहरूबाट स्वतन्त्र हुन मद्दत गर्छ
र यो तबसम्म जारी रहन्छ जबसम्म परमेश्वरका वचनहरू, परमेश्वरको बारेमा तिनीहरूको ज्ञान र आज्ञा पालन, परमेश्वरमाथिको तिनीहरूको विश्वास र उहाँप्रतिको भयको कारण तिनीहरूले शैतानका आक्रमण र आरोपहरूमाथि विजय हासिल गर्दैनन्। अनि मात्र तिनीहरूले शैतानको राज्य क्षेत्रबाट पूर्ण रूपमा छुटकारा पाउनेछन्। मानिसहरूको छुटकाराको अर्थ शैतान हारेको छ भन्ने हो, र यसको अर्थ तिनीहरू अब उपरान्त शैतानको मुखभित्रको आहार हुँदैनन्। निल्नुको साटो शैतानले तिनीहरूलाई छोडिदिएको छ भन्ने हुन्छ। त्यस्ता मानिसहरू सोझा भएकाले तिनीहरूसित परमेश्वरप्रतिको विश्वास, आज्ञा पालन र भय भएकोले र तिनीहरू पूर्ण रूपमा शैतानबाट अलग भएकोले त्यस्तो हुन्छ। तिनीहरूले शैतानलाई लज्जित बनाउँछन्, तिनीहरूले शैतानलाई कायर बनाउँछन् र तिनीहरूले शैतानलाई पूर्ण रूपमा पराजित गर्छन्। परमेश्वरलाई पछ्याउने, उहाँको आज्ञा पालन गर्ने र उहाँको भय मान्ने तिनीहरूको दृढ विश्वासले नै शैतानलाई पराजित गर्छ र शैतानलाई पूर्ण रूपमा तिनीहरूलाई त्याग्ने बनाउँछ। यस्ता मानिसहरू मात्र वास्तवमा परमेश्वरद्वारा साँचो रूपमा प्राप्त गरिएका हुन्छन्, र परमेश्वरले मानिसलाई मुक्ति दिनुको अन्तिम उद्देश्य पनि यही हो। यदि परमेश्वरलाई पछ्याउनेहरू मुक्ति पाउन र परमेश्वरद्वारा पूर्ण रूपमा प्राप्त गरिन चाहन्छन् भने तिनीहरू सबैले शैतानबाट आउने ठूला र साना दुवै किसिमका परीक्षा र आक्रमणहरूको सामना गर्नुपर्छ। जो यी परीक्षा र आक्रमणहरू पार गरी बाहिर निस्कन्छन् र शैतानलाई पूर्ण रूपले पराजित गर्न सक्षम हुन्छन्, तिनीहरू नै परमेश्वरबाट मुक्ति पाउनेहरू हुन् भन्नुको अर्थ। जसले परमेश्वरतर्फको मुक्ति पाएका हुन्छन् तिनीहरू परमेश्वरका जाँचहरू मार्फत गुज्रेका र शैतानका अनगन्ती परीक्षा र आक्रमणमा परेकाहरू हुन्। परमेश्वरतर्फको मुक्ति पाएकाहरूले परमेश्वरका इच्छा र मापदण्डहरू बुझ्छन् र तिनीहरूले परमेश्वरको सार्वभौमिकता र प्रबन्धहरूलाई कुनै विरोध नगरी स्वीकार गर्न सक्छन्, र शैतानका परीक्षाहरूको माझमा पनि तिनीहरूले परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग रहने मार्ग छोड्दैनन्। परमेश्वरतर्फको मुक्ति पाएकाहरूमा इमानदारीता हुन्छ, तिनीहरू दयालु हृदयका हुन्छन्, तिनीहरूले प्रेम र घृणा बीच भिन्नता छुट्याउँछन्, तिनीहरूसँग न्यायको चेतना हुन्छ र तिनीहरू तर्कसङ्गत हुन्छन्, र तिनीहरूले परमेश्वरलाई वास्ता गर्न र परमेश्वरका सबै थोकलाई मूल्यवान सम्झेर राख्न सक्छन्। त्यस्ता मानिसहरू शैतानको बन्धन, जासुसी, आरोप वा दुर्व्यवहारमा पर्दैनन्। तिनीहरू पूर्ण रूपमा स्वतन्त्र हुन्छन्, तिनीहरूलाई पूर्ण रूपमा मुक्ति र छुटकारा दिइएको हुन्छन्। अयुब त्यस्तै स्वतन्त्र मानिस थिए र परमेश्वरले तिनलाई शैतानको हातमा सुम्पनुको अर्थ पनि ठिक यही थियो। शैतानले अयुबलाई दुर्व्यवहार गरेको थियो, तर तिनले अनन्त स्वतन्त्रता र छुटकारा पनि पाएका थिए, र तिनले फेरि कहिल्यै पनि शैतानको भ्रष्टता, दुर्व्यवहार र आरोपहरूको अधीनमा नपर्ने, बरु परमेश्वरको मुहारको ज्योतिमा स्वतन्त्र र भारमुक्त जीवन जिउन पाउने र परमेश्वरका आशिषहरूमाझ जिउने अधिकार प्राप्त गरेका थिए। यो अधिकार कसैले पनि खोस्न वा नष्ट गर्न वा कब्जा गर्न सक्दैनथ्यो। यो अयुबलाई तिनको विश्वास, दृढ सङ्कल्प र परमेश्वरप्रतिको आज्ञाकारिता र भएको सट्टामा दिइएको थियो। अयुबले पृथ्वीमा आनन्द र खुसी प्राप्त गर्न र अधिकार र हक प्राप्त गर्नको लागि आफ्नो जीवनको मूल्य चुकाए।
जुन पृथ्वीमा परमेश्वरको साँचो सृष्टिको रूपमा बिना बाधा सृष्टिकर्ताको आराधना गर्नका निम्ति स्वर्गद्वारा पूर्व निर्धारित र पृथ्वीद्वारा स्वीकृत गरिएको कुरा थियो। अय्युबले भोगेका परीक्षाहरूको सबैभन्दा ठूलो प्रतिफल पनि यही थियो। जब मानिसहरूलाई मुक्ति दिन बाँकी नै हुन्छ, तिनीहरूको जीवनलाई बारम्बार शैतानले हस्तक्षेप र नियन्त्रण समेत गरेको हुन्छ। अर्को शब्दमा भन्दा मुक्ति नपाएका मानिसहरू शैतानका कैदीहरू हुन्। तिनीहरूसँग स्वतन्त्रता हुँदैन। तिनीहरूलाई शैतानले त्यागेको हुँदैन। तिनीहरू परमेश्वरको आराधना गर्न योग्य वा हकदार हुँदैनन् र तिनीहरूलाई शैतानले नजिकबाट खेदो र भयानक आक्रमण गरेको हुन्छ। त्यस्ता मानिसहरूसँग बताउन सकिने कुनै खुसी हुँदैन। तिनीहरूसँग बताउन सकिने सामान्य अस्तित्वको कुनै अधिकार हुँदैन र यसबाहेक तिनीहरूसँग बताउन सकिने कुनै मर्यादा हुँदैन। यदि त खडा भएर परमेश्वरप्रतिको आफ्नो विश्वास र उहाँप्रतिको आज्ञा पालन र भयलाई जीवन र मृत्युको लडाईँ लड्ने हतियारको रूपमा प्रयोग गर्दै शैतानसित युद्ध गरिस् भने मात्र तैँले शैतानलाई पूर्ण रूपमा पराजित गर्नेछस् र त्यसलाई पिठ्यौँ फर्काएर भाग्ने र तँलाई देख्दा डरछेरुवा बन्ने तुल्याउन सक्छस्, ताकि त्यसले तेरो विरुद्धका आक्रमण र आरोपहरूलाई पूर्ण रूपमा त्यागोस्। तब मात्र तैँले मुक्ति र स्वतन्त्रता पाउँछस्। यदि त शैतानबाट पूर्ण रूपमा अलग हुन चाहन्छस् तर शैतानलाई पराजित गर्न मद्दत गर्ने हात हतियारहरूद्वारा सुसज्जित छैनस् भने त अझै पनि खतरामै छस्। समय बित्दै जाँदा जब त शैतानद्वारा अत्यन्तै धेरै सताइएर तँमा अलिकति पनि शक्ति बाँकी रहँदैन, जब त अझै पनि गवाही दिन असमर्थ रहन्छस्, जब तैँले अझै पनि आफूलाई आफू विरुद्धका शैतानका आरोप र आक्रमणहरूबाट पूर्ण रूपमा स्वतन्त्र तुल्याएको हुँदैनस्, तब तँमा मुक्ति पाउने आशा निकै थोरै हुनेछ। आखिरीमा जब परमेश्वरको कामको समाप्तिको घोषणा गरिनेछ, आफैलाई स्वतन्त्र पार्न नसक्ने गरी त अझै पनि शैतानको पकडमै हुनेछस् र यसरी तँसँग कहिल्यै पनि मौका वा आशा हुने छैन। अनि यसको तात्पर्य भनेको त्यस्ता मानिसहरू पूर्ण रूपमा शैतानको कैदमा परेका हुनेछन् भन्ने हो। परमेश्वरका जाँचहरूलाई स्वीकार गर, शैतानका परीक्षाहरूलाई जित र परमेश्वरलाई तिमीहरूको सम्पूर्ण अस्तित्व प्राप्त गर्न देऊ। मानिसहरूका निम्ति परमेश्वरको अनन्त प्रबन्ध र सहयोगको कामको अवधिमा उहाँले मानिसलाई आफ्नो सम्पूर्ण इच्छा र आवश्यकताहरूको बारेमा बताउनुहुन्छ र उहाँको काम, स्वभाव अनि उहाँसित के छ र को हुनुहुन्छ भनी मानिसलाई देखाउनुहुन्छ। यसको उद्देश्य मानिसलाई कदले सुसज्जित पार्नु हो र मानिस परमेश्वरको पछि लाग्दा उसलाई उहाँबाट विभिन्न सत्यताहरू प्राप्त गर्न दिनु हो। ती सत्यताहरू परमेश्वरले मानिसलाई शैतानसित लड्नका निम्ति दिनुभएका हतियारहरू हुन्। यसरी सुसज्जित भएपछि मानिसले परमेश्वरका परीक्षाहरूको सामना गर्नै पर्छ। परमेश्वरसित मानिसलाई परीक्षा गर्ने धेरैवटा साधन र उपायहरू छन्, तर ती सबैमा परमेश्वरको शत्रु शैतानको सहकार्य आवश्यक पर्छ। भन्नुको अर्थ मानिसलाई शैतानसँग लड्ने हात हतियारहरू दिनु भएपछि परमेश्वरले उसलाई शैतानको हातमा सुम्पिनुहुन्छ र शैतानलाई मानिसको कद जाँच्ने अनुमति दिनुहुन्छ। यदि मानिस शैतानको युद्ध संरचनाबाट निस्कन सक्यो भने, यदि ऊ शैतानको घेराउबाट उम्केर अझै जीवित रहन सक्यो भने मानिस त्यो जाँचमा सफल भएको हुनेछ।
तर यदि मानिस शैतानको युद्ध संरचना छोड्न असफल हुन्छ र शैतानको अघि आत्मसमर्पण गर्छ भने ऊ त्यो जाँचमा सफल भएको हुने छैन। परमेश्वरले मानिसको जुनसुकै पक्षलाई जाँच्नु भए पनि उहाँको मापदण्ड चाहिँ शैतानले आक्रमण गर्दा मानिस आफ्नो गवाहीमा दृढ रूपमा खडा हुन्छ कि हुँदैन र शैतानको पासोमा परेपछि उसले परमेश्वरलाई त्यागेर शैतानको अघि समर्पित हुन्छ कि हुँदैन भन्ने नै हुन्छ। यो भन्न सकिन्छ कि मानिसले मुक्ति पाउन सक्छ कि सक्दैन भन्ने कुरा उसले शैतानलाई जित्न र पराजित गर्न सक्छ कि सक्दैन भन्ने कुरामा निर्भर गर्छ र उसले स्वतन्त्रता हासिल गर्न सक्छ कि सक्दैन भन्ने कुरा शैतानसित लड्नका लागि परमेश्वरले उसलाई दिनुभएका हात हतियारहरू उसले आफ्नै बलबुताले उठाउन सक्छ कि सक्दैन र शैतानलाई पूर्ण रूपमा आशा मार्ने र उसलाई दुःख दिन छोड्ने बनाउन सक्छ कि सक्दैन भन्ने कुरामा निर्भर हुन्छ। यदि शैतानले आशा मारेर कसैलाई छोडेर जान्छ भने त्यसको अर्थ यही हुन्छ कि अब फेरि शैतानले त्यस व्यक्तिलाई परमेश्वरबाट खोज्ने कोसिस कहिल्यै गर्ने छैन। त्यस व्यक्तिलाई फेरि कहिल्यै पनि आरोप लगाउने र हस्तक्षेप गर्ने छैन। फेरि उसलाई कहिल्यै पनि कष्ट दिइरहन वा आक्रमण गरिरहन मात्र चाहँदैन। त्यस्तो व्यक्ति मात्र वास्तवमा परमेश्वरद्वारा प्राप्त गरिएको हुनेछ। परमेश्वरले मानिसहरूलाई प्राप्त गर्ने सम्पूर्ण प्रक्रिया यही हो। अय्युबको साक्षीले पछिका पुस्ताहरूलाई दिएको चेतावनी र अन्तर्ज्ञान। परमेश्वरले कुनै मानिसलाई जुन प्रकारले पूर्ण रूपमा प्राप्त गर्नुहुन्छ त्यस प्रक्रियालाई बुझ्ने क्रममा मानिसहरूले परमेश्वरले अय्युबलाई शैतानको हातमा सुम्पनुको उद्देश्य र महत्त्व पनि बुझ्नेछन्। मानिसहरू अब फेरि अय्युबको यातनाबाट विचलित हुँदैनन् र त्यसको महत्त्वको नयाँ बुझाइ प्राप्त गर्छन्। तिनीहरू अब आफू पनि अय्युबकै जस्तो परीक्षामा परिन्छ कि भनी चिन्तित हुँदैनन् र अब फेरि उनीहरूले परमेश्वरका जाँचहरू आउँदा तिनको विरोध वा इन्कार गर्दैनन्। अय्युबको विश्वास, आज्ञाकारिता र शैतानलाई जितेको तिनको गवाही मानिसहरूका निम्ति ठूलो सहयोग र उत्साहको स्रोत भएर आएको छ। अय्युबमा तिनीहरूले आफ्नै मुक्तिको आशा देख्छन् अनि विश्वास र आज्ञा पालनका साथै परमेश्वरको भयद्वारा शैतानलाई पराजित गर्न, शैतानमाथि विजय पाउन पूर्ण रूपमा सम्भव छ भनी बुझ्छन्। तिनीहरूले यो देख्छन् कि जबसम्म उनीहरूले कुनै विरोध नगरी परमेश्वरको सार्वभौमिकता र प्रबन्धहरूलाई स्वीकार गर्छन्, जबसम्म सबै कुरा गुमाइसकेपछि पनि परमेश्वरलाई नत्याग्ने दृढ सङ्कल्प र विश्वास गर्छन्, तबसम्म उनीहरूले शैतानलाई लज्जित पार्न र हराउन सक्छन् र उनीहरूले आफ्नो प्राण गुमाउनु परे पनि शैतानलाई भयभीत बनाउन र तुरुन्तै धपाउनको लागि उनीहरूमा आफ्नो गवाहीमा दृढ भई खडा हुने सङ्कल्प र दृढता मात्र हुनुपर्छ भनी बुझ्छन्। अय्युबको गवाही पछिका पुस्ताहरूका लागि एउटा चेतावनी हो र यो चेतावनीले उनीहरूलाई भन्छ कि यदि उनीहरूले शैतानलाई पराजित गरेनन् भने उनीहरूले शैतानका आरोपहरू र हस्तक्षेपबाट आफूलाई कहिल्यै पनि छुटकारा दिलाउन सक्ने छैनन्, न त उनीहरू कहिल्यै शैतानको दुर्व्यवहार र आक्रमणहरूबाट उम्कन नै सक्नेछन्। अय्युबको गवाहीले पछिका पुस्ताहरूलाई अन्तर्दृष्टि प्रदान गरेको छ। यो अन्तर्दृष्टिले मानिसहरूलाई उनीहरू सिद्ध र सोझो छन् भने मात्र परमेश्वरको भय मान्न र दुष्टताबाट अलग बस्न सक्छन् भन्ने कुरा सिकाउँछ। यसले के पनि सिकाउँछ भने उनीहरू परमेश्वरको भय मान्छन् र दुष्टताबाट अलग बस्छन् भने मात्र उनीहरूले परमेश्वरको बलियो र जोरदार गवाही दिन सक्छन्।
उनीहरूले परमेश्वरको निम्ति बलियो र जोरदार गवाही दिन्छन् भने मात्र उनीहरू कहिल्यै शैतानको नियन्त्रणमा पर्न सक्दैनन् र परमेश्वरको अगुवाई र सुरक्षाको अधीनमा जिउन सक्छन्। तब मात्र उनीहरूले वास्तविक रूपमा मुक्ति पाएका हुनेछन्। अय्युबको व्यक्तित्व र तिनको जीवनको खोजलाई मुक्तिको खोजी गर्ने प्रत्येक व्यक्तिले अनुकरण गर्नुपर्छ। तिनले आफ्नो सम्पूर्ण जीवन जसरी जिए र जाँचहरूको अवधिमा तिनको आचरण जस्तो थियो, ती सबै नै परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने मार्गको खोजी गर्नेहरूको लागि अनमोल सम्पत्ति हुन्। अय्युबको गवाहीले परमेश्वरलाई सान्त्वना दिलाउँछ। यदि मैले अहिले तिमीहरूलाई अय्युब एक माया लाग्दो व्यक्ति हुन् भनेर भने तिमीहरू यी वचनहरूभित्रका अर्थलाई सायद महसुस गर्न सक्दैनौ र मैले यी सबै कुराहरू बोल्नु पछाडिको भावनालाई सायद बुझ्न सक्दैनौ। तर त्यो दिनसम्म पर्ख जब तिमीहरूले अय्युबले जस्तै वा अय्युबका जस्तै जाँचहरू भोग्नेछौ, जब तिमीहरू कठिन परिस्थितिहरूबाट गुज्रनेछौ, जब परमेश्वरले व्यक्तिगत रूपले तिमीहरूका निम्ति मिलाउनु भएका जाँचहरूको अनुभव गर्नेछौ र जब तिमीहरूले शैतानमाथि विजय प्राप्त गर्न र परीक्षाहरूमाझ परमेश्वरको साक्षी दिनका लागि तिमीहरूले आफ्नो सबै कुरा दिनेछौ र अपमान र कठिनाई सहनेछौ, तब मैले बोलेका यी शब्दहरूको अर्थ तैँले महसुस गर्न सक्नेछस्। त्यसबेला तैँले आफूलाई अय्युब भन्दा धेरै सानो भएको महसुस गर्नेछस्। तैँले अय्युब कति शानदार छन् र तिनी अनुकरण योग्य छन् भन्ने महसुस गर्छस्। जब त्यो समय आउँछ तब अय्युबले बोलेका ती उत्कृष्ट वचनहरू भ्रष्ट र यस समयमा बाँचिरहेको मानिसका लागि कति महत्त्वपूर्ण छन् भनी तैँले बुझ्नेछस् र आजका मानिसहरूका निम्ति अय्युबले हासिल गरेका कुराहरू हासिल गर्न कति गाह्रो छ भनी बुझ्नेछस्। जब तैँले यो गाह्रो भएको महसुस गर्छस् तब परमेश्वरको हृदय कतिको चिन्तित र व्याकुल छ भनी बुझ्नेछस्। त्यस्ता मानिसहरूलाई प्राप्त गर्न परमेश्वरले तिर्नुभएको मूल्य कति उच्च छ र परमेश्वरले मानव जातिका निम्ति गर्नुहुने काम र खर्च कति बहुमूल्य छ भनी बुझ्नेछस्। अहिले तिमीहरूले यी वचनहरू सुनिसकेका छौ। के अब तिमीहरूसँग अय्युबको बारेमा सही बुझाइ र सही मूल्याङ्कन छ? तिमीहरूको नजरमा के अय्युब साँचो रूपमा परमेश्वरको भय मान्ने र दुष्टताबाट अलग बस्ने एक सिद्ध र सोझो मानिस थिए? मलाई विश्वास छ अधिकांश मानिसले अवश्य नै थिए भनी भन्नेछन्, किनकि अय्युबले जे व्यवहार गरे र जे प्रकट गरे ती तथ्यहरूलाई कुनै पनि व्यक्ति वा शैतानले इन्कार गर्न सक्दैन। ती अय्युबले शैतानमाथि हासिल गरेको विजयको सबैभन्दा शक्तिशाली प्रमाण हुन्। यो प्रमाण अय्युबमै पैदा भएको थियो र यो परमेश्वरले प्राप्त गर्नुभएको पहिलो गवाही थियो। त्यसकारण जब शैतानका परीक्षाहरूमा अय्युब विजयी भए र परमेश्वरको गवाही दिए, तब परमेश्वरले अय्युबमा आशा देख्नुभयो र अय्युबबाट उहाँको हृदयलाई सान्त्वना मिल्यो। सृष्टिको समयदेखि अय्युबको समयसम्म परमेश्वरले सान्त्वना वास्तवमा कस्तो हुन्छ र मानिसबाट सान्त्वना पाउनु भनेको के हो सो अनुभव गर्नुभएको यो पहिलो पटक थियो। उहाँको निम्ति दिइएको साँचो गवाही उहाँले देख्नु भएको र प्राप्त गर्नुभएको यो पहिलो पटक थियो।